मैले लिएर आएको छु AutoCAD एप्लिकेसनमा 3D घर बनाइसकेपछि कस्तो देखिन्छ म तपाईहरुलाई देखाउन चाहन्छु। सबभन्दा पहिला म AutoCAD एप्लिकेसन ओपन गर्न गइरहेको छु। ओपन भइसकेपछि यस्तो इन्टरफेस आउँछ र मैले अलरेडी बनाइसकेको छु, त्यही भएर मैले त्यही बनेको ड्रइङलाई ओपन गर्न गइरहेको छु। ओपन गरिसकेपछि मेरो यस्तो इन्टरफेस आएको छ। मैले यही घर बनाएको छु यो AutoCAD एप्लिकेसनमा। म तपाईहरुलाई देखाउन तपाईहरु पनि यस्तो घरहरु डिजाइन गर्न सिक्न चाहनुहुन्छ भने यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुस् र लाइभ पनि भिडियोहरु म क्लास लिन्छु र लाइभ क्लासबाट तपाईहरु सिक्नुस् र प्लेलिस्टहरुमा पनि म भिडियो राखिदिन्छु, त्यहाँबाट पनि हेरेर सिक्नुस्। के समस्या आयो भने मलाई कमेन्ट गर्नुस्, म समस्यालाई समाधान गर्ने पक्कै छु। म यसलाई जुम गरेर देखाउन चाहन्छु तपाईहरुलाई। सबभन्दा पहिला यो गेट हो। गेटबाट भित्र पसिसकेपछि यो बाउन्ड्री वाल हो, हाम्रो घरको बाउन्ड्री वाल जुन हामीले बाउन्ड्री वाल लाउँछ त्यही हो यो बाउन्ड्री वाल। सुरुमा हाम्रो घरको प्लान यस्तो थियो 2D मा, देखाउन चाहन्छु तपाईहरुलाई। यही हो हाम्रो घरको प्लान सुरुको र यो प्लान हेरेर त्यस्तो घर बनाएको छु। तपाईहरु पनि यस्तो प्लानहरु प्र्याक्टिस गर्नु भएको छैन भने हाम्रो प्लेलिस्टमा भिडियोहरु भेटिन्छ 2D को, त्यसमा प्र्याक्टिस गर्नु। अनि 2D भइसकेपछि अनि 3D को लागि पनि म 3D प्लेलिस्टमा भिडियो राखिदिन्छु, त्यहाँबाट हेर्नुस्। र अरु थुप्रै भिडियोहरु म सिकाउँछु जुन तपाईहरु घरै बसेर सिक्न चाहनुहुन्छ भने घर डिजाइनिङहरु तपाईहरु पक्कै सिक्न चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गर्नुस्। अब यो हाम्रो प्लान हो, ग्राउन्ड प्लान, अनि यही प्लानलाई मैले बनाएको छु। कस्तो घर देखिन्छ त यो प्लानको घर 3D मा गयो भने यहाँ मैले बनाएको छु। यो सिफ्ट थिच्ने र माउसको बिचको जुन हाम्रो फिर्किने बटम हुन्छ त्यसलाई फिर्किनेलाई थिच्ने अनि यताउता गरिसकेपछि यो आफै सिलेक्ट हुन्छ घर। यी हेर्नुस्, सबै स्टेप बाइ स्टेप सिकाउँछु। मैले आफैले बनाएको छु। लगभग यो घर बनाउन AutoCAD एप्लिकेसनबाट 3-4 देखि 5 घण्टासम्म लाग्छ यस्तो घर बनाउन। तपाईहरुले प्र्याक्टिस छ भने 2 घण्टामा पनि बनाउन सक्नुहुन्छ। मैले 2 घण्टा 15 मिनेटमा बनाएको छु। नन स्टप बनायो भने 1.5 घण्टामा बन्छ यस्तो घर। मैले यो गेट बनाएको छु र यो बाउन्ड्री वाल, यो स्टेयर र यो बरान्डा, यो माथिको मैले यो बाल्कोनी हो। यो बाल्कोनी हो, बाल्कोनी यतापट्टि निकालेको छु, म देखाइदिन्छु। यतापट्टि बाल्कोनी निकालेको छु। यतातिर हेर्यो भने यस्तो देखिन्छ। यो जुन AutoCAD एप्लिकेसन छ जसमा 3D को लागि यो राम्रो सफ्टवेयर हैन, त्यही भएर यसमा जटिल पनि हुन्छ काम गर्न र टाइम पनि धेरै लाग्छ। त्यही भएर तपाईहरु सिक्न चाहनुहुन्छ भने 3D को लागि हाम्रो रेभिट क्लास, मैले रेभिट क्लास भिडियोमा राखिदिन्छु, प्लेलिस्टमा गएर तपाईहरु हेर्नुस्। अहिले मैले अपलोड गरेको छैन, तपाईहरु हेर्न चाहनुहुन्छ भने मलाई कमेन्ट गर्नुस्, म भिडियो बनाएर राखिदिन्छु।
र यो घर कसरी बन्छ त्यो पनि म भिडियोमा क्लास लिन्छु तपाईँहरूको र प्लेलिस्टमा राखिदिन्छु। यो ढोका हो जुन हाम्रो माथि छतमा हुन्छ घर, त्यही घर हो यो। यो मैले कलर गरेको छु। सबभन्दा पहिला व्हाइट कलरमा हुन्छ र ब्ल्याक एन्ड व्हाइटमा पनि कलर हुन्छ। तपाईँलाई जुन कलर गर्न मन लाग्छ त्यो कलर गर्न सक्नुहुन्छ। तपाईँहरूलाई यो घर कस्तो लाग्यो? तपाईँहरू आफ्नो लागि यस्तै घर बनाउन चाहनुहुन्छ भने मलाई कमेन्ट गर्नुहोस्। म तपाईँहरूलाई फ्रीमा यो घरको नक्सा प्रोभाइड गराउँछु। हेर्नुहोस्, यो माथि हो, माथिको छत हो, यो सिँढी रुम हो, यो बाल्कनी हो, यो हाम्रो झ्यालहरू हो, जुन यो झ्याल हो, यतातिर बाल्कनी छ। मैले रेलिङ यस्तै राखेको, तपाईँहरूले जस्तो राख्न चाहनुहुन्छ भने त्यस्तो बन्छ, लागि टेन्सन नलिनुहोस्। मैले सजिलोको लागि यस्तै राखिदिएको छु अहिले बुझ्नको लागि। यो यहाँसम्म हुन्छ। अब हेर्नुहोस् त, यो छत भइगयो। अलिकति तल गयो भने यो हाम्रो बाल्कनी भइगयो। यो रेलिङ भइगयो, जुन हामी यस्तो बाल्कनी हिँड्दाखेरि लडिँदैन, त्यही भएर यो राखेको। र यो प्यारापिट वाल भइगयो। माथि मैले यस्तो डोर राखिदिएको छु। तपाईँहरू जस्तो डोर राख्नु मन लाग्छ त्यस्तो डोर राख्न सक्नुहुन्छ। जस्तै मलाई यो छत डिलिट गर्न मन लाग्यो भने यहाँ सिलेक्ट गर्ने, सिलेक्ट गरिसकेपछि डिलिट अप्सन थिच्ने अनि डिलिट भइहाल्छ। र यहाँभित्र आइसकेपछि यहाँ एउटा डोर देखिन्छ, यो एउटा डोर यहाँ देखिन्छ। डोर देखिन्छ, यो डोरबाट तपाईँहरू भित्र छिर्नु सक्नुहुन्छ। यो सिसा हो, त्यही घर वारपार देखिन्छ। हेर्नुहोस् त, देखिरहेछ नि। यो डोर हो, यो डोरहरू पनि डिजाइन गर्न म सिकाउँछु तपाईँहरूलाई। केही टेन्सन लिनु पर्दैन। तपाईँहरू यो च्यानल सब्सक्राइब गरेर बस्नुहोस् र कमेन्ट गर्नुहोस्। तपाईँहरू कस्तो भिडियो चाहिन्छ मलाई कमेन्ट गर्नुहोस्, म बनाइदिन्छु तपाईँहरूको लागि। र तपाईँहरू अनलाइन क्लास गर्न चाहनुहुन्छ फ्रीमा भने यो च्यानललाई सब्सक्राइब गर्नुहोस् र मलाई कमेन्ट गर्नुहोस्। तपाईँहरू 10 जनाको ग्रुप हुनुहोस्, मैले अनलाइन क्लास गराइदिन्छु तपाईँहरूलाई। तपाईँहरू अनलाइन क्लासबाट पक्कै 100% तपाईँहरू प्योर यस्तो घरहरू बनाउन सक्नुहुन्छ। र AutoCAD मात्र होइन, मैले रेभिट क्लास, गुगल स्केचअप, अरू थुप्रै डिजाइनिङ एप्लिकेसनहरू म यो च्यानलमा तपाईँहरूलाई सिकाउँछु पक्का। टेन्सन लिनु पर्दैन। तपाईँहरू घरै बसेर सिक्नुहुन्छ। तपाईँ एक इन्जिनियरिङ हुनुहुन्छ, तपाईँ ओभरसियर हुनुहुन्छ वा सब ओभरसियर गर्दै हुनुहुन्छ भने यो च्यानललाई पक्कै सब्सक्राइब गर्नुहोस् र नबुझेको कुरा मलाई कमेन्ट गर्नुहोस्, म सिधा रिप्लाई दिन्छु। तपाईँहरूलाई यो घर कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनुहोस्।
र प्रतिक्रिया सल्लाह सुझाव दिन नबिर्सनुहोस्। यदि घर मन परेन भने कमेन्ट गर्नुहोस्, मन पर्यो भने कमेन्ट गर्नुहोस्, कस्तो लाग्यो कमेन्ट गर्नुहोस्, राम्रो लाग्यो कमेन्ट गर्नुहोस्, नराम्रो लाग्यो भने कमेन्ट गर्नुहोस्। अरू म थुप्रै घर बनाउन सिकाउँछु तपाईँहरूलाई। मैले यो लगभग 1-1.5 घन्टाको भिडियो हुन्थ्यो, त्यही भएर मैले भिडियो रेकर्ड नगरेको। तपाईँहरू हेर्न चाहनुहुन्छ भने, यो घर यस्तै सेम बनाउन चाहनुहुन्छ भने, अर्को नयाँ नयाँ डिजाइनको घरहरू सिक्न चाहनुहुन्छ भने बनाउन मलाई कमेन्ट गर्नुहोस्। म पक्कै भिडियो रेकर्ड गरेर, क्लासको भिडियो रेकर्ड गरेर म तपाईँहरूलाई यही च्यानलमा अपलोड गरिदिन्छु। र तपाईँहरू यो च्यानलबाट खोजेर भिडियो खोजे पनि भेटेन भने मलाई कमेन्ट गर्नुहोस्। म तपाईँहरू त्यही भिडियोको लिङ्क म तपाईँहरूलाई पठाइदिन्छु। त्यही नम्बरमा तपाईँ वाट्सएप नम्बर छोड्नुहोस् वा केही आफ्नो आइडी छोड्नुहोस्, म त्यो नम्बरमा तपाईँहरूलाई भिडियोको लिङ्क प्रोभाइड गरिदिन्छु र त्यहाँबाट तपाईँहरू भिडियो सिक्नुहोस्, भिडियो हेरेर सिक्नुहोस्। अनि तपाईँहरू इन्जिनियरिङको लागि फुल पर्फेक्ट तयारी हुनुहोस्। र यस्तो डिजाइनहरू गर्न विदेशतिर गयो भने तपाईँहरूलाई 3-4 लाख महिनाको दिन्छ। सुरुमा गयो भने 3 लाख, नत्र भने पछि गयो भने तपाईँहरूलाई 8-9 लाख महिनाको आउँछ। त्यही भएर तपाईँहरू यस्तो अफर नछुट्याउनुहोस्। यति मात्र होइन, तपाईँहरू यदि अनलाइन क्लास गर्न चाहनुहुन्छ भने सर्टिफिकेटको पनि व्यवस्था छ। तपाईँहरू पे गरेर अनलाइन क्लास गर्दै हुनुहुन्छ भने कतै सर्टिफिकेट पक्कै प्रोभाइड गर्छ। यदि तपाईँहरू पे गरेर यही च्यानलबाट तपाईँहरू AutoCAD क्लास गर्न चाहनुहुन्छ भने सर्टिफिकेटको व्यवस्था छ। यदि फ्रीमा गर्न चाहनुहुन्छ भने त्यसमा सर्टिफिकेटको व्यवस्था छैन। ल आजको लागि यति नै, र अर्को भिडियोको लागि हालिदिन्छु तपाईँहरूलाई प्लानहरू बनाउन। र प्लान बनाइसकेपछि त्यसलाई 3D कसरी बनाउने, 3D बनाइसकेपछि कस्तो देखिन्छ, त्यही घर रेबिटबाट बनाएपछि कस्तो देखिन्छ, त्यो म सबै तपाईँहरूलाई सिकाउँछु स्टेप बाई स्टेप। हस्त बाई।